हेलो गाइस, सेवारो नमस्ते। यो केबी लिम्बू मदन सामाको घरमा हेर्नुहोस् त मौरीहरू। यो 5 तारिक 4 महिना 2004 मा आएको रहेछ। यो मौरीहरू अहिलेसम्म मह गरिराखेको छ। कति रमाइलो गरी आइराखेको छ। र यता फेरि यो चाहिँ भर्खर लिएको तारिक 10-11 महिना 25 भर्खर लिएको। अस्तिको सोमबार लिएको। यो भर्खर लिएको पर बाटोमा उडेर जाँदै थियो हो। गोला जान्ने छुट्टो जाँदै गरेछ। मैले रोकेर बेलुका कामबाट फर्किँदा चाहिँ मैले बोरामा लाएर लिएर यहाँ बेलुका लगाएको। यो चाहिँ यो पनि पुरानो डुँड हो। पुरानो डुँड हो। हेर्नुहोस् त तपाईँहरूले, यो पुरानो डुँड है यो। यहाँ पनि मौरी छ, हेर्नुहोस्। यहाँ पनि मौरी छ, हेर्नुहोस्। 10 तारिक 9 महिना 2011 मा आएको यो मौरी। अहिले यति साह्रो यसले फैलायो, यति साह्रो यसले गुन्दियो, यति साह्रो गुन्दिएको छ यस्तो है। र तपाईँहरूले पनि मौरीहरू पाल्दाखेरि राम्रोसँगले पाल्नु। र रानाहरू छुट्टिन्छ। राना छुट्दाखेरि कसरी छुटाउनु पर्ने कुराहरू पनि जानकारी गर्नुपर्छ। यो यस्तो बक्सको डुँडबाट नि हामीले राना छुटाउनु, फ्रेमवाला डुँडमा छुटाउनु चाहिँ नयाँ रानी बन्यो भने सजिलो पर्छ। त्यो आइडिया चाहिँ जान्नुपर्छ कि मजाले छर्छ है, नयाँ रानी सर्छ है। भाइहरू सिकिराख्नु। म त्यस्तो प्रकारले अब सार्ने मेरो योजना छ है। यो आज फुलहरू रोप्नुपर्छ। घर वरिपरि फुलहरू रोप्नुपर्छ हो। फुलहरू रोप्नुपर्छ, घर वरिपरि रोप्नुपर्छ फुलहरू, फुल्ने फुलहरू। त्यो कालो झ्याम्मै छ नि सुन्तलाको अगाडिपट्टि, त्यो चाहिँ अब डिसेम्बरमा त मजाले फुल्छ। यो कम्ती मजाले फुल्छ यो। यसमा मौरी नि कम्ती साह्रो मौरी, यसमा कम्ती साह्रो मह हुँदैन। बिहान 6-7, बिहान 5 बजेदेखि नै मौरीहरू यहाँ जुटिन्छ र बेलुका आँखा देखिँदैन मौरीहरू यहाँ मह काट्छ हो। कति रमाइलो छ है। यो मेरो घर है, यो मेरो घर रमाइलो छ। मौरी पाल्नुपर्छ। अन्त फुलहरू रोप्ने विशेष यो रायो 1 बोट छ यहाँ, मैले नउखालेको। यो बिउ चाहिँ सुकाउँदाखेरि त्यहाँ परेछ कि। यसबाट पनि मौरीहरू मह खोज्न आउँछ। यसबाट मह हुन्छ। विशेष जस्तो तपाईँ र मैले चाहिँ मौरी पालन गर्दा नि अलिकति भए पनि घर छेउतिर तोरी चाहिँ छोड्यो भने चाहिँ उनीहरूले दुःख हुँदैन। तोरीको फुलमा त धेरै रस हुँदो रहेछ है। उनीहरूले चाहिँ त्यो रस चाहिँ उनीहरूले ल्याउँछ र उनीहरूले धेरै साह्रो, उनीहरूले गाह्रो हुँदैन काम गर्नु। र तपाईँहरूले जानकारी दिइराखेको छु यति बेला। तपाईँले जहाँबाट हेर्नुहुँदैछ मौरी पालन गर्ने भाइहरू, मलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् ल। नमस्ते।